जोजोल्पा एन्ड नमस्ते फ्रेन्ड्स, वेलकम टु culinary calls. culinary calls मा हामी तपाईहरुलाई एज पोसिबल होम बेस्ड इन्ग्रेडिएन्ट्सहरु युज गरेर घरैमा बसी रेस्टुरेन्ट स्टाइलको परिकारहरु कसरी बनाउने भनेर देखाउने गर्दछौं। र यसको लागि तपाईहरुले पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्नुपर्ने हुन्छ सो दैट यु क्यान गेट द लेटेस्ट अपडेट। अनि यस्तै मिठो परिकारहरुको रिटर्न रेसिपी चाहिएमा मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ, जसको लिंक मैले तल डेस्क्रिप्सनमा दिएको छु। सो लेट्स गेट स्टार्टेड। त्यसो अब हामीले चपको लागि मिक्सचर बनाउँदैछौँ। त्यसको लागि हामी पहिले लिएको छौँ बोइल गरेर म्यास गरेर पोटेटो, अनि त्यसपछि चप अनियन, चप ग्रिन चिली, चप कोरियान्डर, त्यसपछि यसमा मसला प्याज सल्ट गरेर स्वाद अनुसार राख्नुहोस्, जिराको धुलो, थोरै थोरै चाट मसला, यो सबै चिज हामीले राखेर मुछ्छौँ। हाम्रो यो मिक्स गरेर रेडी भइसक्यो। सबैलाई हामी सेपिङ गर्दैछौँ। थोरै आफ्नो पानीले तेलको मिक्सचर लियौँ, सबैलाई यसमा सेपिङ गर्दैछौँ। हामी चाहिँ आजलाई थोरै ओभर सेप दिँदैछौँ यसलाई। सबै आलुहरूलाई यसरी सेपिङ गर्छौँ। ओके, हामीले चाहिँ हाम्रो यो चपको लागि सेपिङ गरेर रेडी गरिसकेछौँ। फेरि अब ब्याटरको लागि चाहिँ अब हामीले लिँदैछौँ बेसन। यो बेसन दाललाई भिजाएर पनि ग्राइन्ड गरेर राख्न सक्नुहुन्छ। त्यसमा थोरै हामीले राइस फ्लोर लियौँ, चामलको पिठो। अब यसमा थोरै हामीले बेकिङ पाउडर, त्यसपछि यसमा हामी सल्ट राख्छौँ, स्वाद अनुसार राख्नुहोस्। त्यसपछि यसमा तपाईँले ब्राउन राख्न सक्नुहुन्छ। त्यसपछि यसमा अलिकति बेसार राख्नुहोस्, कलर पनि राम्रो छोड्छ, डेलिकेट कलर आउँछ। अलिकति जिराको धुलो पनि राख्नुहोस्, थोरै रेड चिली पाउडर पनि राख्न सक्नुहुन्छ। ओके, यो सबै ड्राई इन्ग्रेडिएन्ट राखेर पहिला सुरु हामी राम्रोसँग मिक्सअप गर्छौँ। राम्रोसँग मिक्सअप भइसकेपछि त्यसमा तपाईँ अब राइस फ्लोरको सट्टामा कर्नफ्लोर पनि राख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामी पानी राख्छौँ। पानी एकैचोटि टन्नाएर नहुनु, बिस्तारै एड गर्दै जानुहोस्। बिस्तारै यसलाई मिक्स गर्दै गर्ने लङ्समा मिक्स गर्छौँ। हामीले बिस्तारै पानी सुत्दै बनाउँदैछौँ। त्यसैले अलिकति बोरिङ कन्सिस्टेन्सी फर्म गर्नु सक्नु भएन भने अलिकति स्मुथ भएर थोरै मैले चाहिँ मैदा धेरै सामने मिक्स गर्दा बोइङ कन्सिस्टेन्सीमा रेडी भइसकेको छ। हेर्नुहोस्। ओके, अब चाहिँ हामी हाम्रो यो चपलाई फ्राई गर्दैछौँ। सो हामीले तेललाई तताइसकेको छौँ, डिप फ्राई गर्छौँ। सो तेल राम्रोसँग राख्नु होला। हिट पहिला अलिक ठुलो पार्नुहोस्, अनि त्यसपछि अब सानो पार्नुहोस्। लगाइसकेपछि फेरि त्यसलाई नर्मल फ्लेममा ल्याउनुहोस्। सो एकदम सहिलेसँगले डुबाउनु छ यसरी। ओके, सो तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला र तपाईहरुले ट्राई गरेर कमेन्ट मार्फत हामीलाई एक्सप्रेस गरिदिनु होला।
अनि यस्तै मिठो मिठो परिकारहरू सिकेर घरमै बनाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोला। टिल देन ह्यापी होम कुकिङ।